योभन्दा अगाडिको क्लासमा हामीहरूले स्ट्यान्डर्ड कस्टिङको बेसिक कन्सेप्ट, स्ट्यान्डर्ड कस्टिङसँग जोडिएका फर्मुलाको साथसाथै स्ट्यान्डर्ड कस्टिङबाट फाइनल एक्जाममा सोधिएको एउटा न्युमेरिकल प्रब्लमलाई फर्मुला मेथड र टेबुलेसन मेथडद्वारा सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू यही स्ट्यान्डर्ड कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जसमा आजको क्लासमा हामीहरू लिनेछौँ 2072 क्वेसन नम्बर 10 को प्रब्लम र 2072 क्वेसन नम्बर 10 को प्रब्लमलाई। सर्वप्रथम हामीहरू सुरुमा यो प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ र त्योभन्दा लगत्तै पश्चात यही क्लासमा हामीहरू यो प्रब्लमलाई पनि सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। हामीहरूले योभन्दा अगाडिकै क्लासमा पनि के डिस्कस गरेका थियौँ भने स्ट्यान्डर्ड कस्टिङबाट फाइनल एक्जाममा सोधिने न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि हामीहरूले फर्मुला मेथडबाट सल्भ गर्दा पनि हुन्छ र टेबुलेसन मेथडबाट सल्भ गर्दा पनि हुन्छ। तर हामीहरू यहाँनिर सिक्दाखेरि चाहिँ फर्मुला मेथड र टेबुलेसन मेथड दुईटै विधिबाट सिक्दै जान्छौँ र तपाईँहरूलाई चाहिँ जुन सजिलो लाग्छ त्यही विधिलाई फलो गर्दै जानु होला। अब यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भने स्ट्यान्डर्ड एन्ड एक्चुअल कस्ट फिगर अफ एन इन्डस्ट्री आर स्टेटेड बिलो भनेको छ क्या। स्ट्यान्डर्ड कस्ट र एक्चुअल कस्टको इन्फर्मेसन चाहिँ हामीलाई यहाँनिर दिएको रहेछ। अब स्ट्यान्डर्ड कस्ट एक्चुअल कस्टको बारेमा त हामीले योभन्दा अगाडिकै क्लासमा पनि बुझेका थियौँ होइन। कुनै पनि फ्याक्ट्री अथवा कुनै पनि कम्पनीले कुनै पनि वस्तु उत्पादन गर्न खोज्दैछ भने हो यो वस्तु उत्पादन गर्दा यति लागत लाग्छ भन्ने एउटा अनुमान गरेको हुन्छ क्या। वस्तु उत्पादन गर्नुभन्दा पहिले नै उसले वस्तुमा यति खर्च लाग्छ भन्ने एउटा अनुमान गरेको हुन्छ। अब उसले अनुमान गरेको खर्च र त्यो प्रोडक्ट बनिसकेपछि त्यसमा लागेको खर्च चाहिँ फरक पर्न जान्छ क्या। मानिलिउँ कुनै कम्पनीले कुनै एउटा प्रोडक्ट बनाउँदाखेरि 6000 खर्च लाग्छ भन्ने अनुमान गरेकोमा वास्तविक रूपमा त्यो प्रोडक्ट बनिसके पछाडि 10000 खर्च लागिदियो अरे 4000 खर्च धेर लागिदियो नि त। हो यसरी त्यो खर्च उसले गरेको अनुमानित खर्च र वास्तविक रूपमा लागेको खर्चको फरक क्या भेरिएन्स कतिको छ, कतिको भिन्नता आयो भन्ने क्याल्कुलेसन गर्ने काम चाहिँ हामीहरू यो च्याप्टरमा सिक्छौँ। अब त्यो खर्चमा भिन्नता आउनु उसले गरेको अनुमान गरेको खर्च र वास्तविक रूपमा त्यो प्रोडक्ट बनाउँदाखेरि लागेको खर्चमा भिन्नता पर्नुको कारणहरू तीनवटा हुन सक्छ भनेर यो च्याप्टरले हामीलाई भन्छ क्या। एउटा मेटेरियलको कारणले गर्दा हामीहरूको अनुमान फरक पर्न सक्छ, अर्को लेबरको कारणले गर्दा अनुमान फरक पर्न सक्छ र अर्को ओभरहेडको कारणले गर्दा अनुमान फरक पर्न सक्छ भन्ने एजुम्सनको साथमा हामीहरूले यो च्याप्टरका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्नुपर्ने हुन्छ। जसमा हामीहरूले मेटेरियल भेरिएन्सहरू निकाल्नुपर्ने हुन्छ। यहाँनिर मेटेरियलमा हामीले गरेको अनुमानित खर्च र वास्तविक रूपमा मेटेरियलमा लागेको खर्चको फरक कति छ त, त्यसको विचलन कति छ त, त्यसको भेरिएन्स कति आयो त भनेर हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यसलाई नै मेटेरियल भेरिएन्स भनिन्छ क्या। मेटेरियल भेरिएन्समा पनि 5 किसिमको भेरिएन्स हुन्छ होइन। मेटेरियल कस्ट भेरिएन्स, मेटेरियल प्राइस भेरिएन्स, मेटेरियल युज भेरिएन्स, मेटेरियल मिक्स भेरिएन्स, अर्को मेटेरियल यिल्ड भेरिएन्स होइन। अर्को हामीले लेबर भेरिएन्स पढ्नुपर्ने हुन्छ। लेबर भेरिएन्स 6 किसिमको हुन्छ। लेबर कस्ट भेरिएन्स, लेबर रेट भेरिएन्स, लेबर इफिसियन्सी भेरिएन्स, लेबर मिक्स भेरिएन्स, अनि लेबर यिल्ड भेरिएन्स र लेबर आइडियल टाइम भेरिएन्स भनेर हामीले पढ्नुपर्ने हुन्छ। अनि अर्को ओभरहेड भेरिएन्समा क्यापासिटी भेरिएन्स, अनि इफिसियन्सी भेरिएन्स, स्पेन्डिङ भेरिएन्स भनेर हामीले पढ्नुपर्ने हुन्छ। जसमा चाहिँ हामीले अहिले यहाँनिर मेटेरियल भेरिएन्सको बारेमा मात्रै चर्चा गर्दैछौँ होइन। यो मेटेरियल भेरिएन्ससित रिलेटेड प्रब्लमहरूलाई सल्भ गरिसके पछाडि लेबर भेरिएन्ससित रिलेटेड न्युमेरिकल प्रब्लमलाई पनि हामीहरू सल्भ गर्न सिक्नेछौँ। साथै ओभरहेड भेरिएन्ससित रिलेटेड न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गरिसके पछाडि यही च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका एनालाइटिकल एन्सर क्वेसन यानि कि 15 मार्क्सका क्वेसन एन्सर क्वेसनलाई पनि हामीहरू सल्भ गर्न सिक्नेछौँ। अब यो क्वेसनमा जाम्ला हामीहरू एउटा हामीलाई स्ट्यान्डर्ड मिक्स दिएको छ। स्ट्यान्डर्ड भनेको चाहिँ कम्पनीले गरेको अनुमान हो क्या। कुनै पनि प्रोडक्ट बनाउनका लागि यति खर्च लाग्छ भनेर मेटेरियल एक्समा र मेटेरियल वाईमा यति केजी र यति रुपियाँ गोटाका दरले खर्च लाग्छ भनेर उनले अनुमान गरेको रहेछ र एक्चुअली रूपमा लागेको इन्फर्मेसन चाहिँ यहाँनिर दिएको रहेछ होइन। अब यो केही हामीले जानिराख्नु पर्दैन। सबैभन्दा सुरुमा चाहिँ यिनीहरू प्रब्लमलाई हामीहरू टेबुलेसन मेथडबाट सल्भ गर्न सक्छौँ। ल यही प्रब्लमलाई सुरुमा टेबुलेसन मेथडबाट सल्भ गर्न सिकौँ। त्यहाँभन्दा पश्चात चाहिँ यही प्रब्लमलाई हामीहरू फर्मुला मेथडबाट पनि सल्भ गर्न सिकौँ। ल केही छैन, दुईटै सजिलो छ होइन। जुन विधि अपनाउँदा पनि हुन्छ। टेबल बनाउनका लागि हामीलाई झन्झट लाग्यो भने फर्मुला मेथड एप्लाई गर्दा पनि हुन्छ। फर्मुला मेथडबाट हामीले प्रब्लमलाई सल्भ गर्दा पनि हुन्छ। दुईटै इजी छ। ल दुईटै मेथडबाट हामीहरू पर्फेक्टली रूपमा जान्न सकिहाल्छौँ। त्यस्तो अप्ठ्यारो भन्ने कुरा यो च्याप्टरमा छँदै छैन। अब यहाँ हेरौँ ल। सबैभन्दा सुरुमा हामीहरू चाहे टेबुलेसन मेथडबाट गरौँ चाहे हामीहरू फर्मुला मेथडबाट गरौँ दिएको इन्फर्मेसनलाई गिभन तान्नुपर्ने हुन्छ। यस्तो प्याटर्नको प्रब्लम हामीले योभन्दा अघिल्लो
अघिल्लो क्लासमा पनि गरेका थियौँ। फेरि थप आजको क्लासमा पनि हामीहरू यही प्याटर्नको प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ ल। जसमा हामीलाई यहाँ स्ट्यान्डर्ड मिक्स र एक्चुअल मिक्स दिएको छ नि, हो यही कुरालाई हामीहरू सुरुमा गिभन तानिदिउँ ल। टेबुलेसन मेथड भनेर मैले यहाँनिर माथि लेखिदिएको छ हैन। तपाईहरुले पनि फाइनली एक्जाममा प्रब्लमलाई सल्भ गर्दाखेरि यदि यो च्याप्टरबाट आयो भनेदेखि टेबुलेसन मेथडबाट गरेको हो कि फर्मुला मेथडबाट गरेको हो त्यसलाई सुरुमा टाउकामा यहाँनिर हेडिङमा लेखिदिँदाखेरि राम्रो। यो 2072 क्वेशन नम्बर 10 मा आएको प्रब्लम गिभनमा हामीलाई कति सजिलो छ क्या, यो कति सजिलो छ भनेर के भनिराख्नु हैन, त्यति धेरै सजिलो छ क्या, कति सजिलो छ यसलाई यति सजिलो छ भन्ने शब्दै छैनन् क्या, त्यति साह्रो सजिलो छ। अब स्ट्यान्डर्ड मिक्स यहाँनिर हामीलाई दिएको छ नि, यी स्ट्यान्डर्ड मिक्स जे दिएको छ त्यही सार्ने। स्ट्यान्डर्ड मिक्स र एक्चुअल मिक्स भनेर दिएको छ हैन। क्वान्टिटी र रेट, रेट भनेको प्राइस होला। मेटेरियल एक्स को क्वान्टिटी भनेको 12 केजी रहेछ 10 रुपैयाँ गोटाका दरले, वाई भनेको 8 केजी रहेछ 15 रुपैयाँ गोटाका दरले। यो चाहिँ स्ट्यान्डर्ड लेभल दिएको रहेछ हैन। मेटेरियल एक्स र मेटेरियल वाई जे दिएको छ त्यही क्वान्टिटी र रेटलाई मैले प्राइस भनिदिएँ ल। 12 केजी र 8 केजी दिएको रहेछ 10 र 15। अर्को एक्चुअल मिक्स भनेको क्वान्टिटी र रेट, यतापट्टि पनि एक्चुअल मिक्सको क्वान्टिटी र रेट दिएको छ नि, 660 300 9 र 16 दिएको छ, 660 300 9 र 16 दिएको छ, त्यो भइहाल्यो हैन। अब यो दुईटा जोड्दा 12 र 8 ले 20 हुन्छ यहाँनिर हैन। यो दुईटा जोड्दाखेरि 960 हुने रहेछ। अब यहाँनिर के भन्यो भनेदेखि स्ट्यान्डर्ड आउटपुट 18 युनिट भनेको छ क्या, 18 युनिट अथवा 18 केजी भन्न खोजेको होला। जेसुकै होस् यो केही पनि फरक पर्दैन हैन। माथि केजी दियो भने तल पनि केजी नै हुन्छ। अब यहाँ हेरौँ, जम्मा हामीलाई के भन्यो भनेदेखि यहाँनिर जम्मा यहाँ 12 र 8 ले हामीले 20 केजी प्रयोग गरेकोमा स्ट्यान्डर्ड आउटपुट चाहिँ कति मात्रै भयो, 18 मात्रै भयो। 20 केजी प्रयोग गरेकोमा 18 केजी भयो भने 2 केजी त बिचैमा हरायो नि त, 2 केजी चाहिँ घाटा भएछ क्या। स्ट्यान्डर्ड आउटपुट चाहिँ कति मात्रै भएछ, 18 केजी मात्रै भएछ। जम्मा टोटल भनेको त 20 केजी, 20 केजी हामीले अनुमान गरेकोमा त 20 केजी आउटपुट हुनुपर्ने हो नि त, तर 18 केजी मात्रै आउटपुट भएछ भने बिचमा 2 केजी चाहिँ लस भएछ। हो यो चाहिँ लस रहेछ भनेर यसरी देखाइदिने। अर्को पनि हामीहरुको 660 र 300 ले जम्मा 960 हामीहरुको एक्चुअल आउटपुट हुनुपर्ने ठाउँमा एक्चुअल आउटपुट चाहिँ 900 मात्रै भएछ। 660 र 300 ले 960 हो नि त, 960 हुनुपर्ने ठाउँमा 900 मात्रै भयो भने 60 चाहिँ के भएछ, लस भएछ। हो यसरी हामीले निकाल्नु पर्ने हुन्छ। अहिले हामीहरु टेबुलेसन मेथडमा छौं ल। अब यहाँ हेरौँ, हामीले यो भनेको स्ट्यान्डर्ड भनेको हामीले गरेको अनुमान हो क्या। लस भइवरी 18 केजी उत्पादन हुन्छ भन्ने हामीले अनुमान गरेकोमा लस भइवरी जम्मा 900 केजी उत्पादन भएछ हैन। भने हामीले गरेको अनुमान मिलेन नि त, यो दुईटैमा त एकरूपता छैन भने अब एकरूपतामा हामीले कन्भर्ट गर्नु पर्यो। दुईटै एउटै त आएन, दुईटै एउटै आएको भए सकिहाल्थ्यो, हामीले केही गर्नु पर्दैन थियो। दुईटै एउटै आएन भनेदेखि अब स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट हो, यो एक्चुअलको आधारमा हामीले स्ट्यान्डर्डलाई पनि के गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो। हामीले सोचेका थियौँ 18 भइदियो 900, हामीहरुको सोचाइ त केही पनि मिलेन नि त, छेउछाउ पनि पुगेन भने अब हामीले आफ्नो सोचलाई परिवर्तन गर्नु पर्यो क्या। हामीले यस्तो घटिया सोचेर हुँदैन। 900 भइराखेको छ, हामीले सोचेका थियौँ 18 सोचेकोमा 900 हुनु भनेको त हामीहरु आफूले आफू नि कमजोर रहछौं भन्ने कुराको जानकारी पाउनु हो नि त। त्यही भएर अब हामीले आफ्नो सोचलाई अब परिमार्जन गर्नु पर्यो। हो यो 18 सोचेर हुँदैन, हामीले कति चाहिँ सोच्नु पर्ने रहेछ त, अनुमान चाहिँ कतिको लगाउनु पर्ने रहेछ त, स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट क्या। अब एक्चुअलको आधारमा हामीले आफ्नो सोचलाई बदल्नु पर्यो। अब त्यसको लागि कति सजिलो छ क्या, यो सम्झिने तरिका नि यसरी एल आकारमा जाने क्या। यो फर्मुला पनि लेखिराख्नु पर्दैन, यस्तो एल आकारमा जाने। स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट, यो दुईटा यदि बराबर छैन भने जहिले पनि टेबुलेसन मेथडबाट गर्दा यो दुईटा बराबर छैन भने यो एल आकारमा हेर्ने ल। यो एल आकारमा हेर्नुपर्छ। 20 अनि 18, यो लसलाई इग्नोर गरिदिने। 20 18 छ नि त, त्यही भएर 20 का मुनि 18 अनि यी एल आकारमा हेर्ने। कति दिएको छ, यतापट्टि 900 दिएको छ। 20 का मुनि 18 900, 20 का मुनि 18 900, यस्तो एल जस्तो भयो नि त। टर्निङ पोइन्टमा जाँदो रहेछ हैन, यसरी एल हो। यस्तो यो तरिकाबाट हामीले स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट निकाल्नु पर्ने हुन्छ। 20 का मुनि 18 अनि 900 यसरी जानु पर्यो ल। जहिले पनि टेबुलेसन मेथडबाट गर्दाखेरि यति गरिसकेपछि भइहाल्यो। अब टेबुलेसन मेथडबाट गर्दा हामीले एउटा भेरिएन्स एनालाइसिस टेबल बनाउनु पर्ने हुन्छ। अब भेरिएन्स एनालाइसिस टेबलमा के लेख्नु पर्यो भने पहिले एउटा एस लेख्नु पर्यो। यो पोइन्टहरुलाई खित्रिङ मित्रिङलाई अहिले इग्नोर गरिदिउँ, यो एसहरुमा मात्रै हेरौँ ल। यहाँ यत्रो भकुण्डो जत्रै एसहरु दिएका छन्, भकुण्डो जत्रै एहरु दिएका छन् नि त। हो यसलाई मात्रै फोकस गरौँ ल। सुरुमा एउटा एस लेख्नु पर्यो। यहाँ माथि पहिले टेबलमा क्वान्टिटी लेख्ने हैन, अनि मिक्स लेख्ने, यहाँ मिक्सको पनि क्वान्टिटी र प्राइस लेख्ने अनि रिजल्ट लेखिदिने। हो यति कुरा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब यो क्वान्टिटी दिएको छ नि, क्वान्टिटीमा एउटा एस अनि 3 वटा ए। एस भनेको स्ट्यान्डर्ड हो, ए भनेको एक्चुअल हो। एउटा एस
3वटा ए लेख्ने। अब अघि एउटा एस लेखेका थियौँ नि, यहाँनिर 2टा एस लेखिदिने, यतापट्टि सङ्ख्या लेख्ने ठाउँ छोडिदिने। 2टा एस, अघि एउटा एस लेखेका थियौँ, अब 2टा एस लेखिदिने, बाँकी रहेको ए नै लेखिदिने। पहिले एउटा एस लेख्ने, अनि 2टा एस लेख्ने, अनि 3वटा एस लेख्ने क्या, यता छँदैछ होइन। हो यसरी हामीले भेरिएन्स एनालाइसिस टेबलमा स्ट्यान्डर्ड र एक्चुअललाई यसरी देखाउनु पर्ने हुन्छ। अब यो गरिसकेपछि यो जुन एस छ नि, हो या एसमा चाहिँ हामीले यो स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट अहिले निकालेको छ नि, हो यो ल्याएर थपक्क राखिदिने। अनि यो जुन एक्चुअल छ नि, अब एक्चुअल चाहिँ कति छ त, एक्चुअली रूपमा यो मिक्स दिएको छ नि, यो एक्चुअल हो, यो मिक्सलाई राख्नुपर्ने हुन्छ ल। एसिटी एक्चुअल मिक्स कति दिएको छ, हो त्यसलाई राख्नुपर्ने हुन्छ। 960 दिएको रहेछ होइन, हो त्यो 960 यो सकिहाल्यो। हो यो क्वान्टिटीमा जहिले पनि हो त्यस्तो राख्नुपर्ने हुन्छ ल। यो स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट भनेको हामीले एक्चुअलको आधारमा स्ट्यान्डर्डलाई परिवर्तन गरेर जति आएको छ हो त्यो राख्नु पर्यो सुरुमा। त्यहाँदेखि पछाडि यो जुन एक्चुअल मिक्समा दिएको छ नि, हो त्यो एक्चुअल मिक्सकोलाई सबैलाई त्यहाँनिर सार्दै जानु पर्यो। त्यहाँदेखि पछाडि यहाँ स्ट्यान्डर्ड एक्चुअल दिएको छ नि, अब यो स्ट्यान्डर्ड क्वान्टिटी एक्चुअल क्वान्टिटी। अब स्ट्यान्डर्ड क्वान्टिटी कति छ त, यो स्ट्यान्डर्ड भनेको यो क्वान्टिटी, स्ट्यान्डर्ड क्वान्टिटी भनेको एक्स र वाइ दुईटा छ नि त, 12 र 8 स्ट्यान्डर्ड क्वान्टिटी। त्यही भएर स्ट्यान्डर्ड क्वान्टिटी भनेको 12 र 8, फेरि स्ट्यान्डर्ड क्वान्टिटी भनेको 12 र 8 त्यहाँ माथि दिएको छ नि त। अब एक्चुअल क्वान्टिटी हो क्या यो, एक्चुअल क्वान्टिटी कति दिएको छ त, एक्चुअल क्वान्टिटी 660 र 300 हो त्यो राख्नु पर्यो ल। ए र बी को छुट्टाछुट्टै दिएको छ नि त क्वान्टिटी यति। अब एबिसी 3वटाको दियो भने 3वटै राख्नुपर्ने हुन्छ, एबिसिडिई 5वटाको दियो भने 5वटैको राख्नुपर्ने हुन्छ। हो यसरी गर्नुपर्ने हुन्छ ल, त्यसमा पनि कन्फ्युज नहुने। अब यो एक्चुअल क्वान्टिटी कति दिएको रहेछ, एक्चुअल क्वान्टिटी भनेको 660 र 300 दिएको रहेछ, हो त्यहाँको हामीले राख्नुपर्ने हुन्छ। अब स्ट्यान्डर्ड प्राइस र एक्चुअल प्राइस राख्नु पर्यो। अब स्ट्यान्डर्ड प्राइस कति दिएको छ त हामीलाई, स्ट्यान्डर्ड प्राइस भनेको 10 र 15 दिएको छ, 10 र 15 सबै स्ट्यान्डर्ड छ नि त। अब एक्चुअल प्राइस चाहिँ कति दिएको छ त, एक्चुअल प्राइस भनेको 9 र 16 दिएको छ होइन, 9 र 16 हामीले यसरी लेख्नुपर्ने हुन्छ। अब यति गरिसके पछाडि होइन, यो लेख्यौँ यो पनि भइसक्यो। अब यति गरिसकेपछि यो मिक्स हामीले निकाल्नुपर्ने हुन्छ क्या, बिचको मिक्स निकाल्नुपर्ने हुन्छ। यो 12 छ नि, 12 × 10 अनि प्लस अनि 8 × 15, 12 × 10 प्लस 8 × 15 डिभाइडेड बाई 12 र 8 ले 20 ले भाग गर्नु पर्यो। हो त्यसरी नै प्रत्येक गर्दै जाने, 12 × 10 प्लस 8 × 15 डिभाइडेड बाई 12 8 ले 20, हो यो टोटलले भाग गर्नु पर्यो ल, गर्दाखेरि 12 आउँदो रहेछ। त्यो मिक्समा चाहिँ एभरेज प्राइस कति हो भनेर हामीले निकाल्नु पर्ने हुन्छ ल, सबैको एभरेज प्राइस यहाँनिर हेर्नुपर्ने हुन्छ। यहाँ पनि त्यस्तै 660 × 10 प्लस 300 × 15, 660 × 10 प्लस 300 × 15, 660 र 300 ले 960 हुन्छ, 11.5625 भनेर यसरी आउँदो रहेछ। हो त्यसरी गरेर लेख्नुपर्ने हुन्छ ल। यहाँ पनि 660 × 9 प्लस 300 × 16 गर्नु पर्यो, डिभाइड बाई 6 3 ले कति हुँदो रहेछ, 960 हुँदो रहेछ, गर्दा 11.1875 हुँदो रहेछ। हो अब यति आइसकेपछि यो मिक्स प्राइस आइसकेपछि नि यो चाहिँ हुन्छ मिक्स प्राइस, यानि कि एभरेज प्राइस हो क्या। अब यति आइसकेपछि यो जुन 1000 छ नि, 1000 × 12 12000। अब एबिसिडी भनेर रिजल्टमा चाहिँ हामीले एबिसिडी लेख्नुपर्ने हुन्छ ल, टेबुलेसन मेथडबाट गर्दाखेरि। अब यहाँनिर जुन आएको छ नि 1000 × 12 12000, 960 × 12 11520, 960 × 11.5625 गर्दा 11100, 960 × 11.1875 गर्दा 10740। हो यसरी हामीले रिजल्ट निकाल्नुपर्ने हुन्छ। अब यहाँभन्दा पछाडि यो टेबल हामीले गरिसक्यौँ, केही छैन ल, टेबल गर्न पनि त्यस्तो समस्या केही पनि छैन, रटिराख्नु पनि पर्दैन। एउटा एस 3वटा ए, पहिली एउटा एस अनि 2टा एस अनि 3टा एस होइन, जम्मा 4वटाको सिक्वेन्स हुन्छ, 1 2 3 4वटा हुन्छ। पहिली एउटा एस 3वटा ए अनि 2टा एस अनि 3वटा एस, हो यसरी गर्नुपर्ने हुन्छ। अब यहाँदेखि पछाडि चाहिँ हामीले भेरिएन्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। हामीले त यहाँनिर मेटेरियल भेरिएन्सहरू निकाल्दैछौँ, लेबर भेरिएन्स पनि हामीले गर्न बाँकी नै छ, त्यो पनि गर्छौँ, ओभरहेड भेरिएन्स पनि हामीले सिक्न बाँकी नै छ, त्यो पनि सिक्छौँ, केही पनि छैन, सबै सजिलो छ। अब क्याल्कुलेसन, अब भेरिएन्स निकाल्नका लागि मेटेरियलको जम्मा 5वटा भेरिएन्स हो, मेटेरियल कस्ट भेरिएन्स, मेटेरियल प्राइस भेरिएन्स, मेटेरियल युज भेरिएन्स, मेटेरियल मिक्स भेरिएन्स, मेटेरियल यिल्ड भेरिएन्स, हो यो 5वटा भेरिएन्स निकाल्नुपर्ने हुन्छ। अब भेरिएन्स निकाल्नका लागि टेबुलेसन मेथडमा कति सजिलो छ क्या, केही दिमाग लगाइराख्नु पर्दैन, दिमाग राखेर हिसाब गर्न थाल्यौँ भने पनि हामीले मिलाउन सक्छौँ क्या। त्यही भएर अब हामीले के एउटा के सिक्वेन्स सम्झिनु पर्यो भने कपमाई भन्ने एउटा सिक्वेन्स सम्झिने क्या, CUP कप MY माई, हो यति सम्झ्यौँ भने हामीले टेबल बनाइसके पश्चात यो मिलाइहाल्यौँ क्या, सबै मेटेरियल भेरिएन्सहरू मिलाइहाल्यौँ। अब यहाँ हेर्ने ल, यस्तो 1 2 3 4 5वटा लाइन हुन्छ हामीहरूको कापीमा होइन, कपमाई CUP कप लास्टबाट क्या, MY कपमाई भनेर यसरी लेखिदिने क्या,
कप माई भनेर लेखिदिने। अब हामीले त मेटेरियल भेरिएन्स निकालेको हो नि त, यो के निकालेको मेटेरियल भेरिएन्स, यो के निकालेको मेटेरियल भेरिएन्स, यो मेटेरियल भेरिएन्स, यो मेटेरियल भेरिएन्स। त्यही भएर मेटेरियल यिल्ड भेरिएन्स, मेटेरियल मिक्स भेरिएन्स, मेटेरियल प्राइस भेरिएन्स, मेटेरियल युज भेरिएन्स, मेटेरियल कस्ट भेरिएन्स। CUP कप MY माई लास्टबाट लेख्दै जाने ल, कप माई भनेर हो यस्तो एउटा सिक्वेन्स बनाइदिने। त्यही त गरेको छ, CUP कप MY माई। अब मेटेरियल भेरिएन्स हो नि त, MV त सबैमा हुन्छ। अब सुरुदेखि लेख्दै जाने A माइनस B, B माइनस C, C माइनस D, अनि A माइनस B, B माइनस C, C माइनस D, D सम्म पुग्यौँ नि त। अब फेरि A माइनस C, अब A ले हेर्नु पर्यो क्या, A माइनस C र A माइनस D गर्ने बित्तिकै हामीहरूको सबै भेरिएन्सहरू निक्लिन्छ। अब A माइनस B भनेको अब A को भेल्यु कति दिएको छ त, यहाँ माथि सबै भेल्यु पनि हामीलाई दिएकै छ हैन। A माइनस B, A को भेल्यु माइनस B को भेल्यु, A को भेल्यु 12,000 माइनस B को भेल्यु 11,520, 11,520 गर्दा यदि प्लसमा आयो भने फेभरेबल हुन्छ, माइनसमा आयो भने अनफेभरेबल लेखिन्छ। अहिले प्लसमा आयो हामीले फेभरेबल लेख्नुपर्ने हुन्छ। अर्को मेटेरियल मिक्स भेरिएन्स निकाल्नु पर्यो। मिक्स भेरिएन्स B माइनस C, B को भेल्यु माइनस C को भेल्यु गर्ने, 11,520 माइनस 11,100 गर्दा 420, यो पनि फेभरेबल रहेछ। मेटेरियल प्राइस भेरिएन्स, यो सिक्वेन्स बिगार्नु भएन है, कप माई CUP कप MY माई, CUP कप MY माई। फेरि माई कप भनेर गरियो भने चाहिँ बिग्रिन्छ है, एक्जाममा लथालिङ्ग भत्ताभुङ्ग त्यहाँभन्दा बिग्रिने चाहिँ ठाउँै हुँदैन। CUP कप MY माई हो यसरी, कप माई कप माई कप माई हो यसरी हामीले यो सिक्वेन्स चाहिँ थाहा पाउनु पर्यो, अनि केही पनि बिग्रिँदैन ल। अब C माइनस D, C को भेल्यु माइनस D को भेल्यु, यो भेल्यु माइनस यो भेल्यु गर्दा 360, यो पनि फेभरेबल। A माइनस C, A को भेल्यु माइनस C को भेल्यु गर्दा यो पनि फेभरेबल। A माइनस D भनेको A को भेल्यु माइनस D को भेल्यु गर्दा यो पनि फेभरेबल आयो ल। हामीले सोचेको भन्दा कम्ती नै खर्च हुने रहेछ भन्न खोजेको हो क्या। यो भनेको फेभरेबलमा आयो भनेदेखि चाहिँ हामीले जति सोचेका थियौँ त्योभन्दा कम्ती नै खर्च हुने रहेछ। यो मेटेरियल यिल्ड भेरिएन्स, मिक्स भेरिएन्स, प्राइस भेरिएन्स, युज भेरिएन्स, कस्ट भेरिएन्समा सोचेको भन्दा कम्ती नै खर्च हुने रहेछ भन्ने कुरा बुझिन्छ ल। फेभरेबल आयो भने चाहिँ, अनफेभरेबल आयो भने चाहिँ सोचेको भन्दा बढी खर्च हुने रहेछ भन्ने कुरा बुझिन्छ। यो त भयो हामीहरूको टेबुलेसन मेथडमा भयो। अब हामीहरू जान्छौँ यही प्रब्लमलाई हामीहरू फर्मुला मेथडमा पनि गर्छौँ ल। अब फर्मुला मेथडमा गर्दा र टेबुलेसन मेथडमा गर्दाखेरि यहाँनिर माथि फर्मुला मेथड लेखिदिने, त्यही क्वेसन हामीहरू सल्भ गर्दैछौँ। त्यही अघिकै जस्तो सुरुमा गिभन तान्ने प्रोसेस भनेको टेबुलेसन मेथड र फर्मुला मेथडमा एउटै हो। स्ट्यान्डर्ड मिक्स र हामीलाई एक्चुअल मिक्स दिएको छ नि, यो स्ट्यान्डर्ड मिक्समा क्वान्टिटी र रेट दिएको छ, एक्चुअल मिक्समा पनि क्वान्टिटी र रेट हामीलाई दिएको छ नि। हो यसरी स्ट्यान्डर्ड मिक्स मेटेरियल एक्स र मेटेरियल वाई दिएको छ हैन। स्ट्यान्डर्डमा एक्स र वाई दिएको छ नि, क्वान्टिटी रेट, स्ट्यान्डर्डमा क्वान्टिटी रेट, एक्चुअलमा पनि क्वान्टिटी रेट लेखिदिने। मेटेरियल एक्स र मेटेरियल वाई छ नि त, मेटेरियल एक्सको 12 र 8, 10 र 15 दिएको छ, 12 र 8, 10 र 15 दिएको छ हैन। 12 8 जोड्दा 20 भयो। यो अघिकै जस्तो हो नि त सबै। अब यसमा हामीहरूको वास्तविक रूपमा स्ट्यान्डर्ड आउटपुट चाहिँ 18 मात्रै भइदियो, जोड्दाखेरि त 12 8 ले 20 हुनुपर्ने हो नि त, 20 मा 18 मात्रै भइदियो भने बिचमा लस चाहिँ 2 चाहिँ बिचमा लस भएको रहेछ ल। 20 हुनुपर्ने ठाउँमा हैन, 12 8 ले 20 हुनुपर्ने ठाउँमा 18 मात्रै भइदियो भने 2 चाहिँ लस रहेछ। हो यसरी बुझ्नुपर्ने हुन्छ। यता पनि त्यही प्रोसेसबाट हामीले निकाल्नुपर्ने हुन्छ। अब हामीले टेबुलेसन मेथडबाट गर्दाखेरि चाहिँ यहाँ हेरौँ ल, टेबुलेसन मेथडबाट गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट, एक्चुअल आउटपुटकै आधारमा हामीले स्ट्यान्डर्ड क्वान्टिटीलाई परिमार्जन गरेका थियौँ नि। तर फर्मुला मेथडबाट गर्दाखेरि चाहिँ यो इक्वेल छैन नि त। इक्वेल छैन भने हेयर आउटपुट आर नट इक्वेल, आउटपुट चाहिँ हामीहरूको इक्वेल छैन भने रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी, यो स्ट्यान्डर्ड क्वान्टिटीलाई नै रिभाइज गर्नुपर्ने हुन्छ। यो जुन माथि हामीलाई दिएको छ नि क्वान्टिटी हो, यो प्रत्येक क्वान्टिटीलाई रिभाइज गर्नुपर्ने हुन्छ क्या। एक्सको पनि, एक्सलाई पनि रिभाइज गर्नुपर्छ, वाईलाई पनि रिभाइज गर्नुपर्छ। एक्स वाई जेड दियो भने तिनवटैलाई हामीले रिभाइज गर्नुपर्ने हुन्छ। जति पनि मेटेरियलहरू दिएका छन् नि हो त्यो सबैलाई रिभाइज गर्नुपर्ने हुन्छ। अब रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी निकाल्नका लागि एक्चुअल आउटपुटका पनि स्ट्यान्डर्ड आउटपुट, यो जुन एक्चुअल आउटपुट छ नि, एक्चुअल आउटपुटका पनि स्ट्यान्डर्ड आउटपुट, किनभने एक्चुअलको आधारमा हामीले रिभाइज गर्नुपर्ने हो हैन। त्यही भएर एक्चुअल र स्ट्यान्डर्डमा फरक परेको छ नि त, त्यही भएर एक्चुअलको आधारमा स्ट्यान्डर्डलाई रिभाइज गर्नुपर्ने हो। त्यही भएर एक्चुअल आउटपुटका पनि स्ट्यान्डर्ड आउटपुट इन्टु गिभन स्ट्यान्डर्ड क्वान्टिटी गरेर हामीले यो जुन स्ट्यान्डर्ड क्वान्टिटी छ यो क्वान्टिटीलाई नि के गर्नुपर्छ, रिभाइज गर्नुपर्ने हुन्छ। त्यही भएर मेटेरियल एक्स, अहिले एक्स र वाई दिएको छ नि हो, यो एक्स र वाईलाई नि हामीले रिभाइज गर्नुपर्ने हुन्छ। एक्चुअल आउटपुट भनेको 900, स्ट्यान्डर्ड आउटपुट भनेको 18, 900 का मुनि 18 इन्टु गिभन स्ट्यान्डर्ड क्वान्टिटी भनेको 12
x को गर्दैछौँ नि त अहिले 12 गर्दा 600 आउँदो रहेछ। अब y को पनि एक्चुअल आउटपुटका पनि स्ट्यान्डर्ड आउटपुट त त्यही हुन्छ अनि इन्टु गिभन स्ट्यान्डर्ड क्वान्टिटी, यो गिभन स्ट्यान्डर्ड क्वान्टिटी कति दिएको रहेछ 8 दिएको रहेछ गर्दा 400 केजी आउँदो रहेछ। ल हो यसरी हामीले रिभाइज गर्नुपर्ने हुन्छ। रिभाइज गरिसकेपछि अब लन्ठै सकिहाल्यो। यहाँनिर कति सजिलो छ। अब क्यालकुलेसन अफ भेरिएन्स निकाल्दैछौँ। अब फर्मुला म्याथबाट गर्दाखेरि त त्यही 5वटा भेरिएन्स हो हामीले हैन। मेटेरियलको निकाल्नुपर्ने मेटेरियल कस्ट भेरिएन्स, मेटेरियल प्राइस भेरिएन्स, मेटेरियल युज भेरिएन्स, मेटेरियल मिक्स भेरिएन्स अनि मेटेरियल यील्ड भेरिएन्स निकाल्नुपर्ने हो नि त। त्यो टेबुलेसन मेथडमा हामीले जुन कप माईको कुरा गरेका थियौँ नि, यो फर्मुला मेथडमा चाहिँ कप माई कप सब च्यास्या केही जानिराख्नु पर्दैन क्या। डाइरेक्ट फर्मुला लगाइदिने निक्लिन्छ सकिहाल्यो। यदि यो टेबल बनाउन हामीलाई झन्झट लाग्छ भने विकल्पमा हामीहरूको फर्मुला मेथड पनि छ क्या। फर्मुला मेथड पनि हामीहरूको सजिलै छ, त्यस्तो गाह्रो केही छैन। अब मेटेरियल कस्ट भेरिएन्स निकाल्नका लागि हामीहरूको फर्मुला के थियो स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस हैन। यो फर्मुला चाहिँ हामीले जान्नुपर्ने हुन्छ यदि फर्मुला मेथडलाई फलो गर्यौँ भने। मेटेरियल कस्ट भेरिएन्स निकाल्नका लागि स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस भन्ने हुन्छ। ल अब x र y दुईटैको हामीले यहाँनिर गर्नुपर्ने हुन्छ। ल x र y दुईटैको गर्नुपर्ने हुन्छ, एउटाको मात्रै गर्न पाइएन। मेटेरियल कस्ट भेरिएन्स अब x र y स्ट्यान्डर्ड क्वान्टिटी कति आएको छ 600 र 400 हैन। स्ट्यान्डर्ड क्वान्टिटी x को 600 y को 400। स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस कति कति छ 10 र 15 दिएको छ हैन। x र y को 10 र 15 आयो माइनस माइनस एक्चुअल क्वान्टिटी x र y को दुईटै। एक्चुअल क्वान्टिटी यो राख्नु पर्यो ल 660 र 300। हामीले स्ट्यान्डर्डलाई पो परिमार्जन गरेका हौँ त, रिभाइज गरेका हौँ। एक्चुअल त हामीहरूको जस्ताको तस्तै छ नि त 660 र 300 660 र 300 इन्टु एक्चुअल प्राइस भनेको x र y को कति छ 9 र 16 दिएको छ हैन। 9 र 16। अब यो x को गर्दाखेरि 600 इन्टु 10 माइनस 660 इन्टु 9 गर्दा 60 चाहिँ प्लसमा आउँदो रहेछ, फेभरेबलमा रहेछ। यो गर्दाखेरि पनि प्लसमै आयो, यो पनि फेभरेबलमै भयो। दुईटै फेभरेबल एउटै क्रमको आयो भने दुईटै जोडिन्छ। एउटा फेभरेबल र एउटा अनफेभरेबल आयो भने चाहिँ घटाउनु पर्ने हुन्छ। 1200 मा 60 जोड्दा 1260 हामीहरूको मेटेरियल कस्ट भेरिएन्स यसरी निस्किँदो रहेछ। मेटेरियल कस्ट भेरिएन्सदेखि अब निकाल्नु पर्यो मेटेरियल प्राइस भेरिएन्स। केही छैन, मेटेरियल प्राइस भेरिएन्स निकाल्ने फर्मुला प्राइस भेरिएन्स निकाल्दा प्राइस हुन्छ क्या ब्र्याकेटभित्र स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस, यतापट्टि चाहिँ एक्चुअल क्वान्टिटी हुन्छ। अब एक्चुअल क्वान्टिटी x र y को कति कति दिएको छ x र y को एक्चुअल क्वान्टिटी भनेको x र y को भनेको 660 र 300 दिएको छ 660 र 300। अब स्ट्यान्डर्ड प्राइस कति x र y को कति कति दिएको छ स्ट्यान्डर्ड प्राइस भनेको 10 र 15 दिएको छ x र y को। एक्चुअल प्राइस भनेको कति दिएको छ x र y को 9 र 16 दिएको छ हैन। 9 र 16 गरिदिने गर्दाखेरि 660 यो प्लसमा आउँदो रहेछ, फेभरेबल भयो। अनि फेरि यो पनि प्लसमा आयो, यो पनि फेभरेबल भयो गर्दा 360 नै आउँदो रहेछ। यहाँनिर हामीहरूको एउटा अनफेभरेबल आउँदो रहेछ हैन। 15 मा 16 घटाउँदा त -1 हुन्छ, -1 इन्टु 300 -300 हुन्छ नि त। एउटा फेभरेबल एउटा अनफेभरेबल हैन। यो फेभरेबल भनेको प्लस 600 माइनस 300, अनफेभरेबल भनेको चाहिँ माइनस हो। ल फेभरेबल भनेको प्लस 660 चाहिँ प्लसमा रहेछ पोजिटिभ, माइनस अनफेभरेबल भनेको नेगेटिभ हो। 300 गर्दा 360 चाहिँ हामीहरूको यो पनि केमा आउँदो रहेछ फेभरेबलमै आउँदो रहेछ हैन। यो पनि भयो हामीहरूको मेटेरियल प्राइस भेरिएन्स। अब मेटेरियल युज भेरिएन्स निकाल्नका लागि के हुन्छ, युज भेरिएन्स निकाल्नका लागि कति प्रयोग भएको छ त क्वान्टिटी हेर्ने हो नि त। मेटेरियल प्राइस भेरिएन्स निकाल्दा प्राइस हेर्यो ब्र्याकेटभित्र प्राइस, अनि युज भेरिएन्स निकाल्दा ब्र्याकेटभित्र क्वान्टिटी क्या स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी अनि स्ट्यान्डर्ड प्राइस आउँछ। अब स्ट्यान्डर्ड प्राइस चाहिँ x र y को कति कति दिएको छ त x र y को कति कति दिएको छ त स्ट्यान्डर्ड प्राइस 10 र 15 दिएको छ 10 र 15। अब स्ट्यान्डर्ड क्वान्टिटी भनेको त अघि हामीले निकालेको छ भर्खर 600 र 400 निकालेको छ, रिभाइज गरेको हाल्नुपर्छ 600 र 400। एक्चुअल क्वान्टिटी कति दिएको छ एक्चुअल क्वान्टिटीलाई त रिभाइज गर्ने कुरा हुँदैन, जहिले पनि स्ट्यान्डर्डलाई रिभाइज गर्नु पर्यो। 660 र 300 दिएको छ 660 र 300 गर्दाखेरि यो गर्दाखेरि माइनसमा आयो अनफेभरेबल, यो गर्दाखेरि प्लसमा आउँदो रहेछ फेभरेबल। अब एकमुष्ट रूपमा त हामीले निकाल्नै पर्ने हुन्छ हैन। मेटेरियल युज भेरिएन्स x र y को दुईटैको एकमुष्ट रूपमा निकाल्नु पर्यो। अनफेभरेबल भनेको माइनस, फेभरेबल भनेको प्लस। प्लसमा रहेछ 1500 हैन, माइनसमा रहेछ 600 हैन, गर्दाखेरि आउँदो रहेछ 900 आउँदो रहेछ। 900 भनेको पोजिटिभै आयो, फेभरेबल आयो। त्यहाँभन्दा पछाडि मेटेरियल मिक्स भेरिएन्स। मेटेरियल मिक्स भेरिएन्समा चाहिँ अधिकांश हामीहरू एक्जाममा झुकिन सक्छौँ ल, तर झुकिनुपर्ने त्यस्तो कारण पनि केही छैन। अब मेटेरियल मिक्स भेरिएन्स निकाल्नका लागि फर्मुला त हामीहरू सधैँ छ हैन। एक्चुअल मिक्सका भने स्ट्यान्डर्ड मिक्स इन्टु स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स माइनस स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स गर्नु पर्यो। अब एक्चुअल मिक्सका पनि स्ट्यान्डर्ड मिक्स भनेको यो एक्चुअल मिक्स भनेको यो स्ट्यान्डर्ड मिक्स, त्यो लस घटाउनुभन्दा अगाडिको जुन छ नि त्यसलाई चाहिँ मिक्स भनिन्छ क्या। एक्चुअल मिक्सका पनि स्ट्यान्डर्ड मिक्स 960 का पनि 20 गऱ्यौँ हामीले यहाँनिर 960 का पनि 20। अनि स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स, स्ट्यान्डर्ड मिक्स भनेको क्वान्टिटी हो क्या, त्यो स्ट्यान्डर्ड क्वान्टिटीको
त्यो स्ट्यान्डर्ड कस्ट निकाल्नु पर्यो क्या। भने स्ट्यान्डर्ड क्वान्टिटीलाई स्ट्यान्डर्ड प्राइससित गुणा गर्दाखेरि त्यसको जम्मा कस्ट आउँछ नि त। स्ट्यान्डर्ड क्वान्टिटी र स्ट्यान्डर्ड प्राइस गुणा गर्नु पर्यो। स्ट्यान्डर्ड क्वान्टिटी र स्ट्यान्डर्ड प्राइस 12 र इन्टु 10 8 इन्टु 16 यो हो ल। स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स हेर्दैछौँ नि त हामीहरू। स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्सबाट हेर्दैछौँ नि त, रिभाइज गरेकोलाई हेर्ने होइन ल। 12 इन्टु 10 8 इन्टु 15 12 इन्टु 10 8 इन्टु 15 भयो। यसलाई भन्छ स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स। अनि स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स। एक्चुअल मिक्स भनेको क्वान्टिटी चाहिँ एक्चुअल अनि स्ट्यान्डर्ड कस्ट, तर कस्ट भनेको चाहिँ स्ट्यान्डर्डको राख्नु पर्यो अरे। एक्चुअल मिक्स स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स। मिक्स भनेको यानि कि क्वान्टिटी भनेको चाहिँ एक्चुअलको तर कस्ट भनेको चाहिँ स्ट्यान्डर्डको। क्वान्टिटी भनेको चाहिँ एक्चुअलको तर कस्ट भनेको चाहिँ स्ट्यान्डर्डको। 660 इन्टु 10 300 इन्टु 15 गरेर 660 इन्टु 10 प्लस 300 इन्टु 15 यो सबै गर्दाखेरि यहाँनिर यसले भाग गर्दा 48 आयो। यो यति गर्दाखेरि 240 आउँदो रहेछ, माइनस यो सबै गर्दाखेरि 1100 आउँदा यो सबै गर्दा फेभरेबलमा 420 आउँदो रहेछ ल। यो मेटेरियल मिक्स भेरिएन्स पनि भयो। अब लास्ट वान एउटा छ अलिकति कन्फ्युज हुने खालको होइन, तर कन्फ्युज यसमा हुनुपर्ने केही छैन। मेटेरियल यिल्ड भेरिएन्स निकाल्नु पर्ने हुन्छ। मेटेरियल यिल्ड भेरिएन्स निकाल्नका लागि स्ट्यान्डर्ड रेट माइनस एक्चुअल यिल्ड माइनस रिभाइज स्ट्यान्डर्ड यिल्ड गर्नुपर्ने हुन्छ। यो फरक पर्यो भने त्यो स्ट्यान्डर्ड यिल्ड भनेको आउटपुट हो, यसलाई हामीले रिभाइज गर्नुपर्ने हुन्छ ल। स्ट्यान्डर्ड रेट कसरी निकाल्ने त भनेदेखि यो स्ट्यान्डर्ड रेट पनि निकाल्नुपर्छ क्या। एक्चुअल यिल्ड निकाल्नु पर्दैन। एक्चुअल यिल्ड भनेकै यो एक्चुअल आउटपुट हो, यही राखिदिने हो होइन। यो स्ट्यान्डर्ड रेट र रिभाइज स्ट्यान्डर्ड यिल्ड चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अब यो स्ट्यान्डर्ड रेट कसरी निकाल्ने त? स्ट्यान्डर्ड रेट निकाल्नका लागि स्ट्यान्डर्ड क्वान्टिटी र स्ट्यान्डर्ड प्राइस गुणा गर्ने क्या। 12 इन्टु 10 अनि 8 इन्टु 15 गरेर यो लस घटाइसकेपछि आएको यो क्वान्टिटी छ नि स्ट्यान्डर्ड आउटपुट, यसले भाग गर्नुपर्छ। यो गुणा गर्ने होइन, यो इन्टु यो प्लस यो इन्टु यो गर्ने डिभाइडेड बाई 18 गरिदिने। डिभाइड बाई 18 गर्दा 13.3333 आउँदो रहेछ। यसलाई स्ट्यान्डर्ड रेट भन्ने हो होइन। स्ट्यान्डर्ड रेट त्यही भइहाल्यो। अब एक्चुअल यिल्ड भनेको चाहिँ चेन्ज गर्नु पर्दैन, त्यो क्वेसनमा लस घटाइसकेपछि जति आएको छ त्यसैलाई नै हामीहरू एक्चुअल यिल्ड भन्छौँ। माइनस रिभाइज स्ट्यान्डर्ड यिल्ड भनेको छ नि, यो स्ट्यान्डर्ड यिल्डलाई चाहिँ रिभाइज गर्नु पर्यो। अब रिभाइज स्ट्यान्डर्ड यिल्ड निकाल्नका लागि नि अब कति सजिलो छ क्या। अब यसरी जाने, यस्तो जाने, यस्तो जाने, यस्तो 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 जानुपर्छ ल। यसले भाग गर्ने, यसले गुणा गर्ने। यो 18लाई यो जुन 18 छ नि यसले भाग गर्ने अनि यसले गुणा गर्ने। सिधा एल जानुपर्छ ल। रिभाइज स्ट्यान्डर्ड यिल्ड निकाल्नका लागि सिधा एल जानुपर्छ। जुन अघि हामीले टेबुलेसन मेथडबाट गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट निकाल्न यस्तो गएको थियौँ नि, अब चाहिँ यस्तो जानुपर्ने हुन्छ ल। रिभाइज स्ट्यान्डर्ड यस्तो जानु पर्यो। 18 का मुनि 20 इन्टु 960 फेरि यताउता भयो भने चाहिँ बिग्रिन्छ ल। एल यस्तो घोप्टेको एलमा जानु पर्यो क्या। 18 का मुनि 20 इन्टु 960 18 का मुनि 20 इन्टु 960 गर्दा 864 आउँदो रहेछ ल। 864 आउँदो रहेछ। यति गर्ने बित्तिकै हामीहरूको 407 र 9 79 होइन 479.99 भनेको गढेउले 480 थियो भनेको एप्रोक्सिमेटली लगभग 480 हो भन्न खोजेको हो नि त। 479.99 भनेको त 480 हो नि त। फेभरेबल सम्झिनका लागि गढेउलो पल्टेको भनेर सम्झिँदा पनि भयो। हो यसरी हामीहरू फर्मुला मेथडबाट पनि हो यस्तो यो न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सक्छौँ। अब हामीहरू नि यहाँदेखि तलतिर दिएको अर्को प्रब्लमलाई पनि फर्मुला मेथड र टेबुलेसन मेथड दुईटैबाट सल्भ गर्न सिक्नेछौँ ल। जसमा हामीलाई 2072 क्वेसन नम्बर 10 मा दिएको छ अ म्यानुफ्याक्चरिङ कम्पनी एडप्टिङ स्ट्यान्डर्ड कस्टिङ सिस्टम गिभन यु द फलोइङ पार्टिकुलर भनेर दिएको छ। स्ट्यान्डर्ड भनेर दिएको छ होइन। क्वान्टिटीमा 60% र 40% दिएको छ। 60% र 40% यसरी पर्सेन्टेजमा दियो भने 60 र 40 राख्दा पनि भयो होइन। अथवा अर्को तरिका पनि छ, त्यसको त्यो तरिकाको बारेमा पनि म तपाईहरुलाई बताइहाल्छु ल। यो चाहिँ भयो स्ट्यान्डर्ड भयो, यतापट्टि दिएको रहेछ एक्चुअल दिएको रहेछ होइन। सबैभन्दा सुरुमा चाहिँ टेबुलेसन मेथडबाट गरौँ। टेबुलेसन मेथडबाट गरिसकेपछि फेरि फर्मुला मेथड पनि यो क्वेसनको चर्चा गर्छौँ ल। यो एउटै हो, केही छैन, तर यो एउटा क्वेसन हेरिसके पछाडि हामीहरू पर्फेक्ट भइहाल्छौँ ल। तर गर्न चाहिँ हामीहरू सबै गर्दै जान्छौँ। सुरुमा अब टेबुलेसन मेथडमा जाउँ। स्ट्यान्डर्ड मिक्स र एक्चुअल मिक्स हामीलाई दिएको छ यहाँनिर होइन। स्ट्यान्डर्ड भनेकै यो सुरुमा दिएको चाहिँ मिक्स भनेर भनिदिने। एक्चुअल मिक्स स्ट्यान्डर्ड मिक्स र एक्चुअल मिक्स क्वान्टिटी र प्राइस दिएको हुन्छ। क्वान्टिटी र प्राइस दिएको हुन्छ। यो 60 र 40 छ नि, 60 र 40% छ नि, 60 र 40 राखिदिँदा भइहाल्यो ल। पर्सेन्ट हटाएर लेखिदिने ल। यहाँनिर मैले पर्सेन्ट सहित लेखिदिएको छु। 60 र 40 मात्रै लेखिदिने। यसको प्राइस दिएको छ नि 8 र 5 दिएको छ। 8 र 5 पर्सेन्टले केही असर गर्दैन ल, त्यो गरिराख्नु पर्दैन। अनि अर्को 50 र 250 एक्चुअलको दिएको छ। त्यसको प्राइस भनेको 10 र 8 दिएको छ। 10 र 8 भयो। अब यो जोड्दा 60 र 40 जोड्दा 100 हुन्छ
हैन रेट जोड्न पाइँदैन 50 र 250 जोड्दा 300 हुन्छ अब यो हामीले 100 हुन्छ भनेको ठाउँमा त्यहाँनेरि नोक्सान पनि त हुन्छ स्ट्यान्डर्ड लस 10% भनेको छ यहाँनेरि 100 आयो 100 को 10% भनेको त 10 हो नि त अब 100 मा 10 घटाउँदा यहाँ 90 रहेछ भने अब उतापट्टि चाहिँ एक्चुअल आउटपुट वाज 280 भन्नु क्या अब हुनुपर्ने 300 हो तर 280 एक्चुअल आउटपुट चाहिँ 280 मात्रै भयो भने बिचमा कति लस भएछ 20 चाहिँ लस भएछ हैन हो यसरी हामीले यहाँ पनि लस निकाल्न सक्यौं अथवा म त यो पर्सेन्ट राख्दिन कस्तो झ्याउ लाग्यो यो पर्सेन्ट कहाँ यो क्वान्टिटीको ठाउँमा पर्सेन्ट राखेर हुन्छ भनेर भन्नुहुन्छ भने त्यस्तो सम्झिदा पनि हुन्छ अर्को तरिका पनि छ गर्ने यो जुन 60% छ नि यो जुन एक्चुअल मिक्स छ नि सम्झिनु पर्यो होला यो चाहिँ एक्चुअल मिक्सको 60% यानी कि 300 को 60% छ त्यहाँ 180 राख्नु पर्यो होला यहाँनेरि अनि फेरि 300 को 40% 4 त्यहाँ 12 120 राख्नु पर्यो होला हो यो जुन एक्चुअल मिक्स छ नि फेरि एक्चुअल आउटपुटको होइन है यो एक्चुअल मिक्स यो 300 युनिट छ नि 300 युनिटको 60% 300 युनिटको 40% यहाँनेरि राखेर गर्यौं भने पनि हामीहरुको आउने एन्सर भनेको एउटै हो तर बदलिराख्नु यसलाई पर्दैन हैन बदले पनि एउटै हो नबदले पनि एउटै हो नबदल्दैखेरि हामीलाई यहाँनेरि गर्नका लागि अझै सजिलो हुन्छ अब यहाँ भन्दा पछाडी यो दुईटा इक्वल आउँदैन क्या लसको कारणले गर्दाखेरि हैन अथवा विभिन्न कारणले गर्दा यो दुईटा इक्वल आउँदैन यहाँदेखि पछाडी हामीहरु त टेबुलेसन मेथडमा छौं टेबुलेसनमा जहिले पनि स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट यो एक्चुअल आउटपुटको आधारमा स्ट्यान्डर्डलाई पनि परिमार्जन गर्नुपर्ने हुन्छ यस्तो घटिया सोचेर हुँदैन सोचलाई परिवर्तन गर्नुपर्छ अब टेबुलेसन मेथडबाट गर्दा यस्तो सिधा एल हैन फर्मुला मेथडबाट गर्दा घोप्टेको एल यहाँबाट सुरु गर्नु पर्यो घोप्टेको एल हैन यो टेबुलेसन मेथडबाट गर्दा सिधा एल क्या 100 का मुनि 90 इन्टु 280 गरेर हामीले एक्चुअल आउटपुट स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट निकाल्नु पर्ने हुन्छ यहाँ भन्दा पछाडी त भेरिएन्स एनालाइसिस टेबलमा हामीहरु गइहाल्यौं हैन क्वान्टिटी हुन्छ मिक्सको पनि क्वान्टिटी र प्राइस हुन्छ अर्कापट्टि रिजल्ट हुन्छ एकपट्टि भइहाल्यो अब के छ र हैन यत्रो भकुण्डो जत्रो एस र भकुण्डो जत्रो ए लेख्दाखेरि भइहाल्यो हैन एउटा एस तीनवटा ए अनि दुईटा एस अनि ए अनि तीनटा एस पहिले एउटा एस अरु बाँकी तीनवटा ए जम्मा 4 वटा हुन्छ हैन एउटा एस अनि बाँकी रहेको ए दुईटा एस बाँकी रहेको ए अनि तीनटा एस अनि ए हुन्छ अब यो स्ट्यान्डर्डमा हामीले यहाँ जति निकालेका हौ नि स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट जति निकालेका हौ त्यो राखिदिने अनि यो जुन एक्चुअल छ नि एक्चुअलमा यो जुन मिक्स छ नि यो मिक्सको राखिन्छ जहिले पनि मिक्स भनेको 300 छ नि फेरि एक्जाममा झुकिएर लसको राख्यौं भने त डामाडोल हुन्छ है हुनुसम्मको बर्बाद हुन्छ फेरि जति नै गरे पनि अनि चाहिँ मिल्दैन अनि एक्जाम बाहिर निस्किन्छौं ए मैले त गरे त्यो त जहिले गरेकै क्वेशन आएको थियो देखेकै क्वेशन प्र्याक्टिस पनि गरेको थियो त्यो त मेरो मिलो 5 मा 5 आयो अथवा 10 मा 10 अथवा 15 मा 15 आयो भनेर उफ्रिराखेका हुन्छौं पछि रिजल्ट आउँदाखेरि अनि फेरि के भयो त्यत्रो गर्दाखेरि पनि मार्क्स आउँदो रहेन रहेछ टियुले त लडाएरै छोड्दो रहेछ भन्नेतिर अनि सोचाइ जान्छ क्या गरेको मार्क्स चाहिँ टियुमा पनि कतै हराउने होइन क्या त्यही भएर गर्नु चाहिँ पर्यो मजाले प्रोसेसमा जानु पर्यो कहिलेकाहीँ त्यस्तो माइनर मिस्टेकहरु पनि देखा पर्छ क्या हामीबाट नि एक्जाममा मिलो जस्तो भनेर हामीलाई लागिराखेको हुन्छ तर अलिकति गल्ती गर्यौं भनेदेखि त बिग्रिने ठाउँ त तीनेरी देखा परिहाल्यो नि हैन हो त्यस्तो मिस्टेक चाहिँ हामीहरुको नहोस् ल अब यहाँ हेरौं यो स्ट्यान्डर्डको ठाउँमा यो जुन हामीले स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट भनेर निकालेको छ नि त्यो राख्नु पर्यो अनि ए मा चाहिँ यो मिक्स छ नि 300 भनेर राखिदिनु पर्यो ल अब यहाँनेरि स्ट्यान्डर्ड पहिले एउटा एस अनि दुईटा एस अनि तीनटा एस भन्ने छ नि हैन अब यो स्ट्यान्डर्ड क्वान्टिटी भनेको त यहाँ छ नि त स्ट्यान्डर्डको क्वान्टिटी 60 र 40 यो पर्सेन्टमा दिँदा केही फरक पर्दैन पर्सेन्ट हटाएर लेखिदिने 60 र 40 दिएको रहेछ 60 40 अब एक्चुअल क्वान्टिटी कति दिएको छ 50 र 250 त्यो राख्नु पर्यो ल 50 र 250 यहाँ पनि त्यही अब स्ट्यान्डर्ड प्राइस कति दिएको छ स्ट्यान्डर्ड प्राइस भनेको 8 र 5 हैन 8 र 5 सबै एसएस को कोलम हो नि त भकुण्डे एस को हो नि त यो ठाउँ त अनि एक्चुअल भनेको एक्चुअल प्राइस हो नि त एक्चुअल प्राइस कति दिएको छ 10 र 8 दिएको छ 10 र 8 अब यहाँ भन्दा पछाडी त के छ र यो कति सजिलो 60 * 8 40 * 5 फेरि सीधा गुणा गर्नु पर्यो है त्यो फेरि केटाकेटीमा 7 8 मा जोडा मिलाउ गरे जस्तो यस्तो बाङ्गो टिङ्गो गर्यौं भने त फेरि तीनेरी चुल्लुमै डुबिहाल्यौं हामीहरु 60 * 8 40 * 5 60 * 8 + 40 * 5 गर्नु पर्यो ल डिवाइड बाइ 60 40 ले 100 गर्दा 6.80 आउँदो रहेछ फेरि त्यही छ 60 * 8 प्लस बिचा 40 * 5 डिवाइड बाइ 60 40 ले 100 गर्दा त्यो भइहाल्यो फेरि 50 * 8 250 * 5 डिवाइडेड बाइ 250 र 50 ले 300 आउँदो रहेछ यो पनि भइहाल्यो हैन फेरि त्यसरी नै गर्ने यो पनि भइहाल्यो अब यो जुन मिक्स छ नि मिक्स रेट हो क्या यो चाहिँ एभरेज रेट आको अब त्यो एभरेज रेट आइसकेपछि यो क्वान्टिटी सित गुणा गर्ने 311.11 आको छ इन्टु यो गरेर लेखिदिने अब एबीसीडी हुन्छ ल रिजल्टमा चाहिँ जहिले पनि एबीसीडी भनेर त्यो पछि लेबर आइडियल टाइम भेरिएन्स गर्दा त्यो लेबर भेरिएन्सको पाटोमा हामीहरुको एबीसीडी ई सम्म पनि पुग्नु पर्ने हुन्छ त्यसको बारेमा पनि हामीहरु छलफल गर्दै जाने छौं अहिले मेटेरियलमा चाहिँ हामीहरुको एबीसीडी मै काफी भइहाल्छ ल टेबुलेसन मेथडबाट गर्दाखेरि अरु केही पनि गर्नु पर्दैन अब 300 इन्टु यो रेट
आइहाल्यो, 300 इन्टु यो रेट आइहाल्यो, 300 इन्टु यो रेट आइहाल्यो होइन, सकिहाल्यो। अब यहाँभन्दा पछाडि क्यालकुलेसन अफ भेरिएन्स क्यालकुलेसन गर्नु पर्यो। अब कप माई हो त्यो सम्झिनु पर्यो क्या। यहाँ गइसकेपछि चाहिँ त्यो होस आउनु पर्यो है। कप माई, फेरि माई कप भन्यो भने चाहिँ चुर्नुमै डुब्यो, अथवा कप माई भन्यो हो त्यसरी कप माई नै भन्नुपर्ने हुन्छ ल। माई कप साई कप भनेर त्यहाँनिर चाहिँ हुँदैन। सियुपी कप एमवाई माई लास्टबाट गर्ने। मेटेरियल भेरिएन्स मेटेरियल सबैमा मेटेरियल भेरिएन्स त साझा भइहाल्यो। अब यहाँ सुरुबाट गर्दा ए माइनस बी, बी माइनस सी, सी माइनस डी, अनि फेरि डीसम्म पुगिसकेपछि ए माइनस सी, ए लेखिदिने, सी र डी लेखिदिने ल। बी त अघि आइसकेको छ, ए र बीको रिलेसन त आइसकेको छ। अब ए को सी र ए को डीसित रिलेसन अन्तिममा थपिदिने, सकिहाल्यो। अब ए को भेल्यु माइनस बीको भेल्यु, बीको भेल्यु माइनस सीको भेल्यु, सीको भेल्यु माइनस डीको भेल्यु, ए को भेल्यु माइनस सीको भेल्यु, ए को भेल्यु माइनस डीको भेल्यु। यहाँनिर एबिसिडी आएकै छ होइन। ए माइनस बी, ए को भेल्यु माइनस बीको भेल्यु, ए को भेल्यु माइनस बीको भेल्यु हो। यो दुईटा माइनस गर्दाखेरि प्लसमा आयो भने फेभरेबल, माइनसमा आयो भने अनफेभरेबल हुन्छ। फेभरेबल त्यतिखेर हुन्छ जब हामीहरूले सोचेको भन्दा कम्ती खर्च भयो भने चाहिँ फेभरेबल हुन्छ। यो भनेको चाहिँ एक्चुअल र स्ट्यान्डर्डको डिफ्रेन्ट हो क्या। जहिले पनि स्ट्यान्डर्ड कस्टबाट एक्चुअल कस्ट घटाउँदाखेरि पोजिटिभ आयो भने चाहिँ फेभरेबल, हामीले सोचेको भन्दा कम्ती नै आएको रहेछ, कम्ती नै खर्च भएको रहेछ भन्ने मिनिङ लाग्छ होइन। नेगेटिभ आयो भने चाहिँ सोचेको भन्दा बढी खर्च भएको रहेछ भन्ने बुझ्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ हामीहरूको घाटा बढ्दै जान्छ, त्यो चाहिँ अनफेभरेबल रिजल्ट हो होइन। यो भयो टेबुलेसन मेथड होइन। सबै क्वेसन एउटै खालको छन् होइन, तर केही पनि छैन, कति सजिलो छ। अब फर्मुला मेथडबाट गर्दाखेरि पनि हामीले यहाँनिर जुन गिभन तानेका थियौँ त्यही अनुसारले गिभन यहाँनिर पनि तान्दै जानु पर्यो ल। एक्जाममा फर्मुला मेथडबाट गरेको हो कि टेबुलेसन मेथडबाट गरेको हो त्यो लेखिदिँदाखेरि भइहाल्छ ल। तर जान्न चाहिँ दुइटै जानेकै राम्रो क्या, म भन्छु दुइटै जानेकै राम्रो। पछि लेबर भेरिएन्सहरू गर्दाखेरि त्यहाँनिर आइडियल टाइमहरूको कुरा आउँछ होइन, त्यो पनि सजिलो छ। टेबुलेसन मेथडबाट पनि नबुझ्ने त कुरै हुँदैन। यो च्याप्टर यति सजिलो छ कि त्यो सजिलोको सीमै नभएको च्याप्टर हो क्या यो। जुनसुकै मेथडबाट पनि हामीहरू इजिली मिलाउन सकिहाल्छौँ, मात्र एकचोटि चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ ल। अब फर्मुला मेथडबाट जाँदाखेरि पनि त्यही हो। स्ट्यान्डर्ड र हामीलाई एक्चुअल दिएको हुन्छ, क्वान्टिटी र प्राइस दिएको हुन्छ, 60 र 40% दिएको छ, त्यसलाई कन्भर्ट नगरिकन ट्याक्क लेखिदिने। अनि हामीहरूलाई यहाँनिर के भनेको छ भने स्ट्यान्डर्ड लस 10% भनेको छ, 10% अघिकै जस्तो त हो। अनि स्ट्यान्डर्ड अन्तिममा आउटपुट 90 हुने रहेछ। अनि हामीहरूलाई द एक्चुअल आउटपुट चाहिँ 85 युनिट, हामीले 300 हुनुपर्ने ठाउँमा 280 मात्रै भयो भनेदेखि चाहिँ तल्लो हेरेछु नि मैले, यहाँनिर हेर्दैछौँ 300 हुनुपर्ने ठाउँमा 280 मात्रै भयो भनेदेखि कति चाहिँ नोक्सान भएको रहेछ, 20 चाहिँ नोक्सान भएको रहेछ होइन। हो यसरी हामीले हेर्नु पर्यो। अब फर्मुला मेथडबाट गर्दाखेरि जहिले पनि यो आउटपुट इक्वेल हुँदैन क्या, इक्वेल नभएकै हामीलाई दिन्छ। त्यस्तो अवस्थामा आउटपुट आर नट इक्वेल, यो आउटपुट इक्वेल छैन। त्यहाँभन्दा पछाडि रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी, यो जुन स्ट्यान्डर्ड क्वान्टिटी छ यसलाई नै रिभाइज गर्नुपर्छ क्या। दुइटैलाई जतिवटा प्रोडक्ट दिएको छ त्यतिवटालाई रिभाइज गर्नुपर्छ। 2टा दियोस् कि 3वटा, 5वटा, 10वटा, 20वटा, 40वटा, जतिसुकैवटा दियोस् हामीले त्यसलाई रिभाइज गर्नुपर्ने हुन्छ। अब रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी निकाल्नका लागि होइन, एक्चुअल आउटपुट कहाँ भने स्ट्यान्डर्ड आउटपुट इन्टु गिभन स्ट्यान्डर्ड क्वान्टिटी। एक्चुअल आउटपुट कहाँ भने स्ट्यान्डर्ड आउटपुट होइन, एक्चुअलको आधारमा हामीले रिभाइज गर्ने हो नि त। एक्चुअल आउटपुट कहाँ भने स्ट्यान्डर्ड आउटपुट इन्टु गिभन स्ट्यान्डर्ड क्वान्टिटी। पी र क्यू दुइटैलाई हामीले रिभाइज गर्नु पर्यो। पहिले पी र अनि क्यूलाई रिभाइज गरौँ न। त्यहाँभन्दा पछाडि एक्चुअल आउटपुट कहाँ भने स्ट्यान्डर्ड आउटपुट, दुइटैमा एउटै हो। 280 का भने 90, 280 का भने 90 भइहाल्यो। गिभन स्ट्यान्डर्ड क्वान्टिटी भनेको त पी को 60, क्यू को 40 होइन। 60-40 गर्ने बित्तिकै रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी, यो जुन क्वान्टिटी छ नि, स्ट्यान्डर्ड क्वान्टिटी छ नि, त्यसलाई हामीले रिभाइज गऱ्यौँ। त्यहाँभन्दा पछि सजिलो छ क्या, टेबुलेसन मेथड भन्दा फर्मुला मेथड सजिलो, फर्मुला मेथड भन्दा टेबुलेसन मेथड सजिलो। सजिलोमाथि सजिलो, दुइटै सजिलो, कति सजिलो होइन, सबै सजिलो छ, मिलाउन सकिहाल्छौँ जुन तरिका फलो गरे पनि। क्यालकुलेसन अफ भेरिएन्स निकाल्नका लागि मेटेरियल कस्ट भेरिएन्स। अब यहाँनिर चाहिँ कप माई भनेर सम्झिनु परेन क्या। टेबुलेसन मेथडमा कप माई न कप यु केही सम्झिनु हामीले परेन। अब मेटेरियल कस्ट भेरिएन्स निकाल्नका लागि स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस भयो। अब स्ट्यान्डर्ड क्वान्टिटी कति यो राख्नु पर्यो क्या, यो र यो होइन। स्ट्यान्डर्ड क्वान्टिटीलाई सिधा पी र क्यू दुइटैको निकाल्नु पर्ने हुन्छ ल। अब स्ट्यान्डर्ड प्राइस कति दिएको छ, 8 र 5 दिएको छ, 8 र 5। अनि एक्चुअल क्वान्टिटी कति दिएको छ, यो माथिको राख्नु पर्यो 50 र 250, 50 र 250। एक्चुअल प्राइस कति दिएको छ, 10 र 8 दिएको छ, 10 र 8। अब यो सरासरी गर्दाखेरि पोजिटिभ आयो भने फेभरेबल, नेगेटिभ आयो भने अनफेभरेबल। अहिले पोजिटिभ आएछ यो फेभरेबल भयो, यो गर्दा नेगेटिभ आएछ अनफेभरेबल भयो। यो प्लस हो यो माइनस हो होइन। 933.33 प्लस हो होइन, फेभरेबल भनेको प्लस 933.33, 933.33। अनि अनफेभरेबल भनेको माइनस 1377.88
778 गर्दाखेरि हामीहरूको आउँदो रहेछ माइनसमा आयो नि त 444.448 आयो 444.445 लेखिन्छु मैले 448 लु केही फरक पर्दैन। अब यो चाहिँ के हो हामीहरूको मेटेरियल कस्ट भेरिएन्स आयो 1384 आयो। अघि हामीले मेटेरियल कस्ट भेरिएन्स निकालेका थियौँ नि 1384.44 यहाँ पनि त्यही आयो ल कहिलेकाहीँ थोरै डिफ्रेन्ट हुनसक्छ ल डिफ्रेन्ट भयो भने पनि केही फरक पर्दैन त्यस्तो हुनसक्छ कहिलेकाहीँ। अब मेटेरियल प्राइस भेरिएन्स निकाल्नुपर्ने हुन्छ। मेटेरियल प्राइस भेरिएन्स निकाल्न त प्राइसलाई ब्र्याकेटभित्र हाल्नु पर्यो स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस यहाँनिर चाहिँ एक्चुअल क्वान्टिटी हुन्छ। पछि यो मेटेरियलको फर्मुला जानिसके पछाडि लेबरको फर्मुला पनि यहीँबाट हामीहरू डिराइभ गर्न सकिहाल्छौँ। अब प्राइस भेरिएन्समा एक्चुअल क्वान्टिटी कति दिएको छ 50 र 250 दिएको छ 50 र 250। स्ट्यान्डर्ड प्राइस कति दिएको छ स्ट्यान्डर्ड प्राइस भनेको 8 र 5 एक्चुअल प्राइस भनेको 10 र 8 8 र 5 10 र 8 गर्दाखेरि यो गर्दा अनफेभरेबल माइनसमा आएछ यो गर्दा पनि माइनसमा आएछ अनफेभरेबल दुईटै माइनस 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 100 माइनस 750 होइन माइनस 100 माइनस 750 गर्दाखेरि माइनस 850 हुँदो रहेछ नि त 850 यो अनफेभरेबल दुईटै माइनस माइनस आयो भने माइनसै रहन्छ नि त त्यो अनफेभरेबल भयो। गुणा गर्दा पो माइनस इन्टु माइनस प्लस हुन्छ त दुईटै माइनस अनि फेरि माइनस गर्दा त त्यो दुईटै जोडिएर आउँछ नि त माइनसै हुन्छ क्या अनफेभरेबल भयो। अब मेटेरियल युज भेरिएन्स निकाल्नुपर्ने हुन्छ। युज भनेको क्वान्टिटी निकाल्नका लागि ब्र्याकेटभित्र क्वान्टिटी प्राइस निकाल्नका लागि ब्र्याकेटभित्र प्राइस क्वान्टिटी निकाल्नका लागि ब्र्याकेटभित्र क्वान्टिटी। अब स्ट्यान्डर्ड प्राइस अगाडि चाहिँ स्ट्यान्डर्ड प्राइस हुन्छ। अब स्ट्यान्डर्ड प्राइस भनेको त हामीलाई थाहा छँदैछ 8 र 5 हो होइन 8 र 5 हो। अब स्ट्यान्डर्ड क्वान्टिटी कति दिएको छ निकालेको छ नि 186.67 124 यो भइहाल्यो। एक्चुअल क्वान्टिटी हामीलाई यहाँनिर दिएकै छ त्यो पनि भइहाल्यो होइन। यो पनि सबै यो हामीहरू सल्भ गर्न सकिहाल्छौँ। अब मेटेरियल मिक्स भेरिएन्समा अलिकति प्रब्लम हो हामीहरूलाई एक्चुअल मिक्सका पनि स्ट्यान्डर्ड मिक्स हो होइन। एक्चुअल मिक्स हामीलाई कति दिएको छ एक्चुअल मिक्स भनेको 300 स्ट्यान्डर्ड मिक्स भनेको यो 100 300 का पनि 100। अब स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स भनेको त्यो जुन स्ट्यान्डर्ड क्वान्टिटी हो नि हो त्यसको लागत निकाल्नु पर्यो। स्ट्यान्डर्ड क्वान्टिटी हो त्यसको लागत निकाल्नु पर्यो। स्ट्यान्डर्ड क्वान्टिटी यहाँ छ नि त हो यसको लागत 60 × 8 40 × 5 60 × 8 + 40 × 5 अनि स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स भनेको क्वान्टिटी भनेको चाहिँ एक्चुअलको तर कस्ट भनेको चाहिँ स्ट्यान्डर्डको क्वान्टिटी भनेको चाहिँ एक्चुअलको तर कस्ट भनेको चाहिँ स्ट्यान्डर्डको 50 × 8 250 × 5 50 × 8 अनि 250 × 5 गर्दा यो पोजिटिभ आयो क्या। यो सबैलाई सल्भ गर्दा पोजिटिभ आयो भने यो फेभरेबल हुन्छ। यो चाहिँ एबीसी हो त्यस्तो केहीको पनि हुँदैन ल सबैको मिक्स यानि कि कम्बाइन्ड स्वरूप हो यो चाहिँ ल ए र बीको छुट्टाछुट्टै निकाल्नु पर्दैन। जसरी हामीले प्राइस भेरिएन्स छुट्टाछुट्टै युज भेरिएन्स छुट्टाछुट्टै अनि कस्ट भेरिएन्स छुट्टाछुट्टै निकालेका थियौँ मिक्स भेरिएन्स र यिल्ड भेरिएन्स चाहिँ छुट्टाछुट्टै हुँदैन। अब मेटेरियल यिल्ड भेरिएन्समा हामीहरू जान्छौँ। मेटेरियल यिल्ड भेरिएन्स निकाल्नका लागि स्ट्यान्डर्ड रेट एक्चुअल यिल्ड माइनस रिभाइज स्ट्यान्डर्ड यिल्ड हुन्छ क्या रिभाइज स्ट्यान्डर्ड यिल्ड हुन्छ। अब स्ट्यान्डर्ड रेट निकाल्नुपर्छ। अब स्ट्यान्डर्ड रेट निकाल्नका लागि प्राइस र क्वान्टिटी 60 × 8 40 × 5 60 × 8 40 × 5 होइन बिचमा प्लस हुन्छ डिभाइडेड बाई लस घटाइसकेपछि जुन आउटपुट आएको हुन्छ त्यसले भाग गर्ने बित्तिकै यसलाई स्ट्यान्डर्ड रेट भनिन्छ। एक्चुअल यिल्ड हामीले निकाल्नु पर्दैन जहिले पनि एक्चुअल यिल्ड यही राख्नुपर्छ। अब यो एक्चुअल यिल्डको आधारमा स्ट्यान्डर्ड यिल्डलाई पनि के गर्नुपर्छ रिभाइज हामीले गर्नुपर्ने हुन्छ ल। रिभाइज स्ट्यान्डर्ड यिल्ड निकाल्नका लागि अब घोप्टे एल हामीले अघि भनेका थियौँ नि होइन घोप्टेको एल यस्तो जानु पर्यो यस्तो घोप्टेको जानु पर्यो। अब कहाँदेखि कहाँ घोप्ट्याउने भन्ने कुरा चाहिँ हामीले यो सिक्वेन्स चाहिँ थाहा पाउनु पर्यो ल। स्ट्यान्डर्डदेखि घोप्ट्याएर एक्चुअलमा पुग्नु पर्यो घोप्ट्याउनु पर्यो घोप्ट्याउन त आइहाल्छ हामीले यस्तो भयो 90 का मुनि 100 × 300 भयो 90 का मुनि 100 × 300 गर्दा 270 आउँदो रहेछ ल। यो चाहिँ रिभाइज स्ट्यान्डर्ड यिल्ड भयो 7 र 5 75.5 छ यो फेभरेबलमा आयो ल। हो यसरी हामीले यो स्ट्यान्डर्ड कस्टिङसित रिलेटेड न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सक्छौँ। अब आगामी आउने क्लासमा हामीहरू यहाँदेखि तल दिएका पनि प्रत्येक न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि स्ट्यान्डर्ड कस्टिङको बेसिक कन्सेप्ट साथै न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।